हाल यो कृषि मन्त्रालय मन्त्रालयको जस्तो उसको संस्थागत संरचना र कार्य सम्पादनको जिम्मेवारी लगाएको विषयहरूमा आगामी बैठकमा बोलाई एउटा ब्रिफिङ लिने उसको लिखित पनि माग्ने भनेर हामीले अहिले कृषि मन्त्रालय मात्र मागौँ भूमि व्यवस्था उसलाई दुईवटा त्यसो भने भूमि व्यवस्थालाई नै मागौँ त्यो हुँदाखेरि दुइटैको त्यसपछि अर्को हामीले यो बङ्गलादेशको भोलि हुनाले कर्म साधनाहरू हामी सहभागी हुने भन्ने छ त्यो नाम आएपछि हामीले अपडेट गरौँला र अर्को यो खाद्य स्वच्छता तथा यो गुण नियन्त्रण सम्बन्धीहरू अर्को समय अर्को उसमा हामीले कसरी जाने भन्ने विषयहरूमा अर्को बैठकमा छलफल गर्ने एउटा छलफल राखौँ र त्यसैमा उपसमितिहरू लगायतको गठन गरेर हामीले कार्यहरू गर्ने जिम्मेवारी तोकियो भने त्यो काम सम्पन्न हुन्छ यो एउटा निर्णय पनि गरेर जाउँ। अनि अर्को यही अहिलेको जुन कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा समितिको कार्यक्षेत्रभित्र विगतमा रहेको सिन्चाइ तथा जल ऊर्जा सिन्चाइ तथा जलस्रोत मन्त्रालयलाई प्रतिनिधि सभा नियमावली 2070 यस समितिको कार्यक्षेत्रबाट झिकिँदा सिँचाइको अभावमा कृषि क्षेत्र लगायत समग्र सुधार कृषि क्षेत्रको समग्र सुधार गर्ने कार्यमा कठिनाइ हुने भएकोले उक्त सिँचाइ ऊर्जा सिँचाइ तथा जलस्रोत मन्त्रालय यसै समितिको कार्यक्षेत्रभित्र समावेश गर्न सम्माननीय सभासँग आग्रह गर्ने अथवा आग्रह गर्ने भन्ने खालको भयो। त्यो भएपछि हामीले आग्रह निर्णय गरियो भने हामीहरू यो